टकिङ अबाउट भ्यालेन्सी वाट इज भ्यालेन्सी होइन भ्यालेन्सीको दुईवटा डेफिनेसन छ एउटा क्लासिकल अर्को मोडर्न क्लासिकल डेफिनेसनलाई के भनिन्छ क्लासिकल डेफिनेसनलाई ओल्ड डेफिनेसन भन्ने गरिन्छ होइन अब अकर्डिङ टु क्लासिकल डेफिनेसन भ्यालेन्सी इज द नम्बर अफ हाइड्रोजन अर क्लोरिन एटम टु विच वान एटम अर पर्टिकुलर एटम होइन एटम टु कम्पाउन्ड अब इन सर्ट यो हाइड्रोजन भयो यो चाहिँ क्लोरिन भयो होइन क्लासिकल डेफिनेसनले के भन्छ भने चाहिँ कुनै पनि एटम अरू कुनै पनि एलिमेन्ट नम्बर अफ हाइड्रोजन कतिवटा हाइड्रोजन अथवा कतिवटा क्लोरिनसँग मिल्छ त होइन के बनाउन एउटा कम्पाउन्ड बनाउन कुनै पनि कम्पाउन्ड बनाउन कुनै पनि एलिमेन्ट अथवा एटम कतिवटा हाइड्रोजन अथवा कतिवटा क्लोरिनसँग मिल्छ त्यही चिजलाई के भन्यो क्लासिकल डेफिनेसन भ्यालेन्सी होइन कुनै पनि एटम अथवा एलिमेन्ट कतिवटा हाइड्रोजन कतिवटा क्लोरिनसँग मिल्छ टु फर्म वाट एउटा कम्पाउन्ड बनाउनको लागि त्यसलाई के भन्यो त्यसलाई भ्यालेन्सी भन्यो फर इक्जाम्पल इन सिएसको होइन इन सिएसको भ्यालेन्सी अफ कार्बन कति रहेछ 4 भ्यालेन्सी अफ कार्बन 4 किनभने हेऱ्यो सिएसको बन्न कतिवटा कार्बन रिक्वायर्ड भयो हाइड्रोजन रिक्वायर्ड भयो चारवटा हाइड्रोजन रिक्वायर्ड भयो सो कार्बनको भ्यालेन्सी कति भयो अकर्डिङ टु क्लासिकल डेफिनेसन 4 अनि सेम हेर एमोनियामा कति हुनुभयो भ्यालेन्सी अफ नाइट्रोजन 3 किनभने कतिवटा हाइड्रोजनको रिक्वायर्ड भयो 3वटा हाइड्रोजन वाट रिक्वायर्ड टु फर्म एमोनिया सो नाइट्रोजनको भ्यालेन्सी कति हुनुभयो 3 होइन सो इन FeCl3 भ्यालेन्सी अफ Fe होइन आइरन कति हुनुभयो 3 होइन भ्यालेन्सी अफ आइरन कति हुनुभयो 3 होइन अब टकिङ अबाउट मोडर्न डेफिनेसन अब क्लासिकल डेफिनेसनको लिमिटेड के भयो भने चाहिँ इट ओन्ली टक अबाउट हाइड्रोजन अर क्लोरिन होइन नम्बर अफ हाइड्रोजन क्लोरिनसँग रियाक्सन गरेपछि मात्र त्यसलाई भ्यालेन्सीको रूपमा लिने भनाले अब देयर आर लट्स अफ केमिकल्स होइन विच लट्स अफ कम्पाउन्ड फर्मड विथआउट द केमिकल रियाक्सन बिट्विन हाइड्रोजन अर क्लोरिन दुईवटासँग रियाक्सन नभएर पनि टु डिफ्रेन्ट एलिमेन्ट रियाक्ट गर्दाखेरि पनि त्यहाँ इन्टरचेन्ज अफ इलेक्ट्रोन भइराखेको थियो होइन सो टु के भनौँ सो टु स्पेसिफाई द्याट इस्यु होइन त्यो इस्युलाई इलिमिनेट गर्नको लागि भ्यालेन्सीको त्यो जुन यो क्लासिकल डेफिनेसनले जुन एउटा इम्ब्यालेन्स क्रिएट गरेर चाहिँ त्यसलाई ब्यालेन्स र सटल होइन सजिलो र सिम्पल पार्नको लागि के भने चाहिँ फर मोडर्न साइन्टिस्ट उनीहरूले के भन्छ भ्यालेन्सी इज जस्ट अ नम्बर भ्यालेन्सी इज द नम्बर अफ इलेक्ट्रोन होइन नम्बर अफ इलेक्ट्रोन लस कुनै पनि एलिमेन्टले यदि केमिकल बेसिक केमिकल रिएक्सन बेला टु फर्म अ कम्पाउन्ड होइन भ्यालेन्सीमा कम्पाउन्ड बनिने है इलेक्ट्रोन लुज गेन अर सेयर भएपछि नयाँ कम्पाउन्ड बनिने हो बिट्विन एलिमेन्ट सो कुनै पनि नयाँ कम्पाउन्ड बन्दाखेरि इफ एलिमेन्ट चुज टु लुज होइन एलिमेन्टले आफ्नो इलेक्ट्रोन लुज गर्छ अथवा गेन गर्छ अथवा सेयर गर्छ विथ एनदर एलिमेन्ट होइन ड्युरिङ अ केमिकल रिएक्सन त्यसलाई के भन्यो त्यसलाई भ्यालेन्सी भन्यो होइन सो अनि भ्यालेन्सीमा सबभन्दा याद राख्ने कुरा चाहिँ के भन्छ भ्यालेन्सीमा इलेक्ट्रोन विल बी लुज फ्रम द आउटर मोस्ट रिङ अफ एन अर्बिटल होइन अर्बिटलको सबभन्दा बाहिरी भागबाट के गरिन्छ इलेक्ट्रोन लुज हुन्छ होइन सो हाइड्रोजन टकिङ अबाउट हाइड्रोजनको आउटर मोस्ट सेलको छ एउटा मात्र रिङ छ एउटा रिङमा कतिवटा इलेक्ट्रोन छ एउटा मात्र छ सो भ्यालेन्सी अफ हाइड्रोजन कति हुने भयो 1 हुने भयो भ्यालेन्सी अफ हाइड्रोजन कति भयो 1 हुने भयो होइन सो अब त्यस्तै अब हिलियम विल बी इन ब्यालेन्स कन्डिसन होइन हिलियम एकदम फुल फिट छ इन न्युट्रल कन्डिसन न त हिलियमलाई लिनु छ नदिनु छ अब लिथियमको पनि के भयो लिथियम एउटा रिङ हुने भयो आउटर मोस्ट रिङमा कति छ लिथियमको पनि आउटर मोस्ट रिङमा पनि लिथियमको एउटै छ होइन आउटर मोस्ट रिङमा पनि लिथियमको एउटै छ इलेक्ट्रोन सो लिथियमले एउटा इलेक्ट्रोन के दिन सक्छ होइन कि लिन सक्छ सो भ्यालेन्सी लिथियम पनि कति भयो 1 हुने भयो सो टकिङ अबाउट भ्यालेन्सी जहिले पनि आउटर मोस्ट सेल अफ एन इलेक्ट्रोन हेरेपछि त्यो आउटर मोस्ट सेलमा जतिवटा इलेक्ट्रोन छन् त्यो नै कुनै पनि एलिमेन्टको भ्यालेन्सी हुनेछ अकर्डिङ टु मोडर्न डेफिनेसन इन सर्ट यही नै हो अनि भेरिएबल भ्यालेन्सी अब कहिले कस्तो भइदिने भने चाहिँ सर्टेनली सम एलिमेन्ट विल गर्न सो मोर देन 2 होइन 2 अर 2 वा 2 भन्दा बढी भ्यालेन्सी के सो गरिदिनु भयो होइन फर इक्जाम्पल हाइड्रोजनले एउटा एलिमेन्ट दिन सक्छ के लिन सक्छ तर इन दिस केस के गर्ने भने चाहिँ आइरन Fe मिन्स आइरनले भ्यालेन्सी 3 पनि सो गर्ने भयो
2 पोइन्ट सो गर्ने भयो होइन। यसले अनयुजुअल बिहेभियर देखायो। सो यसलाई एड्रेस कसरी गर्यो, यसलाई भेरिएबल भ्यालेन्सीबाट यसलाई एड्रेस गरियो। सो सिम्पल डिफिनेसन के छ भने इफ अ पर्टिकुलर एलिमेन्ट कुनै पनि एलिमेन्टले एउटाभन्दा धेरै भ्यालेन्सी सो गर्छ नि त्यसलाई के भनिन्छ, भेरिएबल भ्यालेन्सी। एउटाभन्दा धेरै भ्यालेन्सी सो गर्न के भनियो, त्यसलाई भेरिएबल भ्यालेन्सी भनियो होइन। सो देयर आर फ्यु एलिमेन्ट्स विच सोच भेरिएबल भ्यालेन्सी होइन। अब तिनीहरू को हो त भन्दाखेरि कपर, आइरन, मर्करी, गोल्ड, टिन, लिड होइन। अनि यहाँ भयो लोवर भ्यालेन्सी, यसलाई लोवर भ्यालेन्सी होइन। इफ दिस एलिमेन्ट विल मेक कम्पाउन्ड होइन युजिङ देयर लोवर भ्यालेन्सी, आफ्नो लोवर भ्यालेन्सी युज गरेर कुनै पनि कम्पाउन्ड यिनीहरूले बनायो भने चाहिँ त्यो कम्पाउन्डको नाममा के आउँछ, ओयुएस आउँछ। त्यो कम्पाउन्डको नाममा के आउँछ, ओयुएस आउँछ भने चाहिँ वेयरएज हायर इफ दे सोड हायर भ्यालेन्सी टु मेक एनी कम्पाउन्ड, त्यो कन्डिसनमा चाहिँ यिनीहरूको नामको पछाडि के आउँछ, आइसी। त्यो पछाडि यिनीहरूको नामको पछाडि के आउँछ, आइसी। सो यो पनि घोक्नुपर्ने हुन्छ। सो यु क्यान स्क्रिनसट इट अनि घोक्न सकिन्छ। कपरको लोवर भ्यालेन्सी कति, हायर भ्यालेन्सी कति, सेम एज आइरन, मर्करी, गोल्ड, टिन, लिड भनेर। अब इक्जाम्पलको नाममा इट इज फेरिक हाइड्रोक्साइड। यसमा एफई आइरनको भ्यालेन्सी कति छ, 3। आइरनको भ्यालेन्सी के छ, 3 होइन। 3 आइरनको लोवर भ्यालेन्सी हो कि हायर, अभियसली हायर। 3 आइरनको कुन भ्यालेन्सी हो, हायर भ्यालेन्सी, करेक्ट। सो हायर भ्यालेन्सीको बाट बनेको कम्पाउन्डको पछाडि कुन नाम आउँछ, आइसी। हायर भ्यालेन्सीबाट बनेको कम्पाउन्डको पछाडि कुन आउँछ, आइसी। सो होइन। त्यसैले अब यो सो इन दिस केस के हुने भयो, यो कम्पाउन्डको नाम फेरिक हाइड्रोक्साइड हुने भयो। कम्पाउन्डको नाम किन हो, फेरिक हाइड्रोक्साइड। एज एफई आइरन इज सोइङ इट्स भेरिएबल भ्यालेन्सी पनि हायर भ्यालेन्सी सो गरेको हुनाले इन इट्स नेम होइन, इट्स नेम लास्टमा आइसी आयो। अनि त्यस्तै फेरस सल्फाइडमा के आयो, ओयुएस। फेरस सल्फाइडमा ओयुएस आयो बिकज आइरन इज सोइङ इट्स लोवर भ्यालेन्सी होइन। आइरन इज सोइङ इट्स लोवर भ्यालेन्सी, द्याट इज 2। अब माथि फेरिकमा चाहिँ यहाँ 3 आयो, यहाँ 2 किन लेखिएन भनेर इफ देयर इज क्वेसन इन यर माइन्ड। यो कन्डिसन के छ भने चाहिँ यसमा सल्फरको पनि भ्यालेन्सी 2 छ, आइरनको पनि भ्यालेन्सी 2 छ। एउटा -2 अर्को +2 क्यान्सल गर्दाखेरि न्युट्रल भयो। बट इलेक्ट्रोन चाहिँ लेनदेन 2 नै भयो होइन, लोवर भ्यालेन्सी 2 भयो। सो यो कम्पाउन्डको नाम के भयो, यो कम्पाउन्डको नाम भयो फेरस। यो कम्पाउन्डको नाम भयो फेरस किनभने चाहिँ लास्टमा ओयुएस किन आयो, बिकज इट मेड इट विथ इट्स लोवर भ्यालेन्सी। यो कम्पाउन्ड आइरनले आफ्नो लोवर भ्यालेन्सीको थ्रुबाट बनाएको भनेपछि माथि फेरिक चाहिँ आफ्नो हायर भ्यालेन्सीबाट बनाएको, करेक्ट। अब रेडिकल्स भन्नाले के हो भने दिस आर चार्ज पार्टिकल्स अनि यसलाई अर्को भाषामा आयन्स पनि भनिन्छ होइन। और रेडिकल्स त्यो पनि भन्ने नै भयो, इट आर चार्ज पार्टिकल्स। अनि चार्ज पार्टिकल कस्तो हुन्छ, एटम होइन कि एटम और ग्रुप अफ एटम होइन। एटम और ग्रुप अफ एटमले के गर्छन्, तिनीहरूको अथवा पोजिटिभ चार्ज हुनसक्छ अथवा नेगेटिभ चार्ज हुनसक्छ। दे विल सो एनी चार्ज होइन। ग्रुप अफ एटम सिंगल एटम अथवा ग्रुप अफ एटम सोच any kind of charge that is positive or negative, any kind of charge that is positive or negative। अनि अर्को के गर्छ, बिहेभ एज सिंगल युनिट। अर्को बिहेभ एज सिंगल युनिट गरेपछि त्यो पनि केसको बेला केमिकल रियाक्सन बेला यत्तिकै बसे बेला होइन कि केमिकल रियाक्सन बेला यदि यस्तो हुन्छ भने चाहिँ त्यसलाई के भनिन्छ, रेडिकल होइन। कुनै पनि एटम और ग्रुप अफ एटमले नेगेटिभ अथवा पोजिटिभ चार्ज सो गर्छ अनि बिहेभ एज ए सिंगल युनिट, आफै सिंगल युनिटको रूपमा बिहेभ गर्छ भनेपछि त्यो पनि ड्युरिङ केमिकल रियाक्सन त्यसलाई के भन्छ, रेडिकल होइन। फर इक्जाम्पल हाइड्रोजन यो सिंगल एटम भयो होइन, यो सिंगल एटम भयो, इट सोच अ पोजिटिभ चार्ज। यसले के गर्छ, पोजिटिभ चार्ज सो गरिरहेको छ अनि इट विल गन बिहेभ एज अ सिंगल युनिट। रियाक्सनको बेला इट विल गन बिहेभ एज अ सिंगल युनिट। सो विल गन कल इट रेडिकल अफ हाइड्रोजन। हाइड्रोजनको रेडिकलको बारेमा कुरा गर्छौँ। यहाँ चाहिँ सोडियम के भयो, सोडियमको अनि पोजिटिभ चार्ज हुने भयो होइन। सो इट इज अल्सो रेडिकल। अनि यहाँ चाहिँ सल्फर अक्साइड छ होइन, यसको चार्ज के छ, नेगेटिभ दुईवटा नेगेटिभ छ। सो इट विल बी अल्सो कल्ड एज
रेडिकल अनि थुप्रो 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 रेडिकलहरू छ। सो हियर इज इटिसी होइन। अनि टाइप्स अफ रेडिकल, अब रेडिकलले दुईवटा टाइपमा बाँडेको छ होइन। यहाँ झुक्केर चार्ज लेखेको छु मैले। सो इट इज बेसिकली टाइप अफ रेडिकल। अब टाइप अफ रेडिकल चाहिँ एउटा बेस्ड अन कम्पोजिसन छ, अर्को बेस्ड अन चार्ज। एउटा कम्पोजिसनको बेसमा रेडिकल बनेको छ भने चाहिँ अर्को चार्जको बेसमा रेडिकल बनेको छ। टकिङ अबाउट कम्पोजिसनमा हेर्दाखेरि चाहिँ के कम्पोजिसन भन्नाले केबाट बनेको होइन, त्यो रेडिकल केबाट बनेको हुनाले एउटा सिम्पल रेडिकल अर्को कम्पाउन्ड रेडिकल। इफ द रेडिकल इज फर्म फ्रम सिङ्गल एटम, एउटा मात्र एटमबाट बनेको छ भने चाहिँ त्यसलाई के भन्ने, सिम्पल रेडिकल भन्ने। यसमा हामीलाई चार्जसँग मतलब होइन, पोजिटिभ होस् नेगेटिभ होस् होइन, हामीलाई त्यो मतलब होइन। तर एटम सिङ्गल हुनु पऱ्यो, एटम के हुनु पऱ्यो, सिङ्गल हुनु पऱ्यो। त्यो कन्डिसनमा के भन्ने, सिम्पल रेडिकल भन्ने। टकिङ अबाउट कम्पोजिसन होइन, केबाट बनेको भन्दाखेरि। अनि इफ दुईवटा एलिमेन्ट दुईवटा एटम र दुईभन्दा बढी एटमबाट मिलेर एउटा कम्पाउन्ड होइन, अभियसली कम्पाउन्ड नै बन्छ होइन। किनभने इट इज यो के हो, NH4 भयो, SO4 भयो, माइनस माइनस। यदि दुई वा दुईभन्दा बढी एटम मिलेर कुनै पनि रेडिकल फर्म हुन्छ भने चाहिँ त्यसलाई के भनिन्छ, कम्पाउन्ड रेडिकल भन्छ। यसमा पनि चार्जलाई हेरिने हो होइन। कम्पोजिसन केबाट बनेको भन्दाखेरि विल नेग्लेक्ट द चार्ज होइन, पोजिटिभ होस् नेगेटिभ होस् मतलब हुन्न। अनि अर्को चाहिँ बेस्ड अन के छ, अर्को बेस्ड अन चार्ज होइन। एउटा रेडिकल बेस्ड अन कम्पोजिसन भयो, कम्पोजिसनमा एउटा आइटमले मिलेर बनेको, दुईवटा आइटमले मिलेर बनेको, त्योसँग मात्र मतलब हुन्छ। चार्जसँग मतलब हुनु चाहिँ बेस्ड अन चार्जमा चाहिँ हामी चार्ज मात्र हेर्छौँ। बेस्ड अन चार्जमा हामी के हेर्छौँ, बेस्ड अन चार्जमा चाहिँ हामी चार्ज मात्र हेर्छौँ। सो देयर पोजिटिभ चार्ज नेगेटिभ चार्ज होइन। अनि यो चार्ज हेर्दाखेरि हामीलाई अब सिम्पल हो कि कम्पाउन्ड रेडिकल हो त्यो मतलब होइन। किनभने सिङ्गल एटमबाट बने पनि दुईवटा एटम मिलेर बने पनि इफ द चार्ज इज पोजिटिभ त्यतिखेर इलेक्ट्रोपोजिटिभ भनिन्छ भने चाहिँ। वेयरएज सिङ्गल एटमबाट बने पनि दुईवटा एटम मिलेर बने पनि इफ द चार्ज इज नेगेटिभ देन द रेडिकल विल बी सोल्ली कल्ड इलेक्ट्रोनेगेटिभ होइन। अब इलेक्ट्रोपोजिटिभ इलेक्ट्रोनेगेटिभ रेडिकल बिच डिफ्रेन्स के त भन्दाखेरि इलेक्ट्रोपोजिटिभ के छ, पोजिटिभली चार्ज छ होइन। इक्जाम्पलमा देख्न सक्छौँ, इट इज पोजिटिभली चार्ज, वेयरएज इलेक्ट्रोनेगेटिभ चाहिँ नेगेटिभली चार्ज छ। अनि ड्युरिङ फर्मेसन अफ सल्ट होइन, सल्ट जहिले पनि कतिखेर बन्छ भने चाहिँ एसिड प्लस बेसको रियाक्सन भयो भने चाहिँ सल्ट प्लस वाटर सधैँ बन्छ, सल्ट प्लस वाटर सधैँ बन्छ होइन। सो ड्युरिङ द फर्मेसन अफ एसिड प्लस बेसको रियाक्सनमा यदि एसिड प्लस बेसमा जुन सल्ट बन्ने प्रोसेसमा दे कम फ्रम बेसेस, केबाट बन्दो रहेछ, इलेक्ट्रोपोजिटिभ चार्जहरू बेसबाट आउँदो रहेछ होइन। सो इलेक्ट्रोपोजिटिभ रेडिकललाई के भनिन्छ, इलेक्ट्रोपोजिटिभ रेडिकललाई अर्को नाम बेसिक रेडिकल भनिन्छ भने चाहिँ सेम सल्ट बन्ने प्रोसेसमा यदि द रेडिकल्स केम फ्रम एसिडबाट आउने रेडिकललाई के भनिन्छ, एसिड रेडिकल भनिन्छ होइन। सो इलेक्ट्रोनेगेटिभ रेडिकलको अर्को नाम एसिड रेडिकल, इलेक्ट्रोपोजिटिभ रेडिकलको अर्को नाम बेसिक रेडिकल होइन। अनि ड्युरिङ इलेक्ट्रोलाइसिस प्रोसेस, इलेक्ट्रोलाइसिस भन्नाले के, लाइसिस भन्नाले अलवेज ब्रेक डाउन होइन। अनि ड्युरिङ इलेक्ट्रोलाइसिस प्रोसेस पोजिटिभ रेडिकल मुभ्स होइन। यो पोजिटिभ रेडिकल मुभ्स कतातिर मुभ गर्छ, क्याथोड यो क्याथोडतिर मुभ गर्छ। सो यसलाई के भनिन्छ, क्याटायन होइन। तर त्यही इलेक्ट्रोलाइसिस प्रोसेसमा यिनीहरू कतातिर मुभ गर्छ त, टुवर्ड्स एनोड, यिनीहरू कहाँ एनोडतिर मुभ गर्छ। सो यसलाई के भनिन्छ, एनाइन। सो क्वेसन आउनसक्छ, क्याटाइन र एनाइनको चार्ज के हुनाले क्याटाइन कसलाई भनिन्छ, दिज आर द पोजिटिभ होइन, दिज आर इलेक्ट्रोपोजिटिभ रेडिकल्स मुभिङ टुवर्ड्स क्याथोड होइन, क्याथोड। सो क्याटाइन अभियसली किन भयो, दे विल बी पोजिटिभली चार्ज। अनि एनाइन आर द नेगेटिभ रेडिकल्स जुन एनोडतिर मुभ हुन्छ इन द प्रोसेस अफ इलेक्ट्रोलाइसिस। सो एनाइन विल बी नेगेटिभ चार्ज, एनाइन विल बी नेगेटिभ चार्ज, करेक्ट। इलेक्ट्रोनेगेटिभ रेडिकल्स चाहिँ फर्दर दुईवटा डिभाइडमा बाँडेको छ इन टर्म्स अफ नेम। अब कसरी बोलाइन्छ भनेर, एउटा सिम्पल होइन, सिम्पल इलेक्ट्रोनेगेटिभ रेडिकल्सको नाममा आइडिई भन्ने सधैँ आउँछ भने चाहिँ कम्प्लेक्सको चाहिँ नाममा एटिई र आइटिई भन्ने आउँछ होइन। सो फर इक्जाम्पल म्याग्नेसियम नाइट्राइड लास्टमा के आयो, आइडिई आयो। यो के भयो, इलेक्ट्रोनेगेटिभ रेडिकलको पनि कुन, सिम्पल इलेक्ट्रोनेगेटिभ रेडिकल होइन। अर्को फर्स्ट पार्ट लास्टमा के आइडिई भनेपछि इट विल बी अल्सो इलेक्ट्रोनेगेटिभ रेडिकल, यो पनि इलेक्ट्रोनेगेटिभ रेडिकल भयो होइन। त्यो पनि कुन, सिम्पलवाला।
लास्ट में कैल्शियम फॉस्फेट 80 कुन आयो 80 कम्प्लेक्स सो इट विल बी कम्प्लेक्स इलेक्ट्रोनेगेटिभ रेडिकल होइन सो आई थिंक यू all are clear about the topic केही questions you can comment down below we're gonna cover up all the topics related biology chemistry physics as far as possible thank you for watching and bye bye have a good day take care